लामो समयदेखि राजनीतिक अन्योलतामा रुमलिरहेको हाम्रो देश 2072 मा संविधान निर्माण पश्चात पुनर्संरचनातर्फ अगाडि बढेको छ। 2072 सालको विनाशकारी भूकम्पले पनि देशका धेरै क्षेत्रलाई पुनर्निर्माण गर्नुपर्ने अवस्थामा पुर्याएको छ र हाल विभिन्न भौतिक संरचनाहरू पुनर्निर्माणका क्रममा छन्। सडक, भवन, पुरातात्विक सम्पदा आदिमा हाल पुनर्निर्माणको कार्य भइरहेको छ। यस्ता संरचनाहरू सर्वसाधारणका लागि सार्वजनिक भनिए पनि त्यहाँ सबैको पहुँच पुग्न सकेको थिएन। अपाङ्गता भएका व्यक्तिहरू र ज्येष्ठ नागरिकहरू यस्ता विभिन्न संरचनाहरूमा अवरोध बेहोर्दै आइरहेका छन्। के अब बन्ने संरचना सबैका लागि पहुँचयुक्त बन्लान् त? सार्वजनिक संरचनाहरू अपाङ्गता मैत्री बनाइनुपर्छ भनेर सरकारवाला समुदाय लामो समयदेखि यसको वकालतमा लागि परेका छन्। तर यो कुरा नियमकारी निकायले खासै ध्यान दिएको देखिँदैन। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि सीआरपीटीको नेपाल पक्ष राष्ट्र पनि हो। सीआरपीटीको धारा 9 मा स्पष्टसँग भौतिक संरचना तथा सञ्चारमा सबैको समान पहुँचको कुरा उल्लेख गरेको छ, जसमा अपाङ्गता भएका व्यक्तिहरूको पनि पहुँच सुनिश्चित गरिनु पर्दछ। यस्तै नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट 2069 सालमा पहुँचयुक्त भौतिक संरचना तथा सञ्चार सेवा निर्देशिका पनि जारी गरिएको छ र उक्त निर्देशिकाले पनि सार्वजनिक संरचना अपाङ्गता मैत्री बनाइनु पर्ने उल्लेख गरेको छ। हाल निर्माणाधीन विभिन्न संरचना अपाङ्गता मैत्री बनेको नपाइएपछि राष्ट्रिय अपाङ्ग महासंघ नेपाल विभिन्न साझेदार निकायहरूसँग सहकार्य गरी निर्माणमा प्रत्यक्ष भूमिका रहने प्राविधिकहरूलाई विभिन्न प्रकारका तालिमहरू दिँदै आइरहेको छ। खास गरी निर्माणसँग सम्बन्धित विभिन्न निकायका इन्जिनियरहरूलाई निर्माण कार्यको डिजाइन नै कसरी सबैका लागि पहुँचयुक्त बनाउन सकिन्छ भन्ने विषयमा विभिन्न चरणमा तालिम सञ्चालन भइरहेको छ। यसैबीच गत साता महासंघले विभिन्न संस्थामा आबद्ध प्राविधिकहरूलाई अब बन्ने नयाँ भौतिक संरचना कस्तो बन्नुपर्छ भन्ने विषयमा तालिम दिएको छ। प्रायजसो प्राविधिकको जानकारीमा रहेको तर व्यवहारमा लागू नभएका कुराहरूलाई आत्मबोध गराउने प्रयास मात्र गरेको बताउनुहुन्छ यस तालिमका सहजकर्ता किशोर कुमार राणा। यसमा चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि धेरै थोरै कुरा हामीलाई थाहा भएकै कुराहरू नै छ हैन। यसमा मोर अफ हाम्रो चाहिँ डिफ्रेन्ट गेम्सहरू सेसन्सहरूबाट चाहिँ इन्टरेक्सन गरेर चाहिँ उहाँहरूलाई जस्ट रियलाइज गराउने मात्र हाम्रो कार्य भएको छ हैन, जसले गर्दाखेरि चाहिँ एउटा एक्सेसिबिलिटी अथवा पहुँचयुक्तको कति इम्पोर्टेन्स छ हैन, त्यसले चाहिँ हाम्रो दैनिक जीवनमा कति प्रभाव पार्छ हैन। अनि त्यो कुराले चाहिँ हाम्रो आफ्नो आन्तरिक खुसीदेखि लिएर हैन हाम्रो लाइफस्टाइलदेखि लिएर कतिसम्म रिलेट गर्न सकिन्छ। सुन्दाखेरि एकदम कमन सुने पनि हैन, त्यसले एकदमै हाम्रो डिप हैन कनेक्ट भइरहेको हुन्छ भन्ने कुरा चाहिँ हाम्रो यो सेसनहरूबाट चाहिँ जस उहाँहरूले रियलाइज गर्नुभएको छ। यस्तो तालिम लिइसकेपछि प्राविधिकहरूले आफूहरूले विगतमा काम गर्दा सबैको पहुँचमा कसरी बनाउने भन्नेमा खासै चासो नदिएको तर यस तालिममा वास्तविकताको जानकारी पाएको बताएका छन्। हामीलाई चाहिँ हिजोसम्म हामी एकदमै रियल वर्ल्डमा थिएनौँ। यो ट्रेनिङ हिजो नै हामीले जुन ट्रेनिङ लियौँ त्यस हिजो र आजको ट्रेनिङले हामीले रियल वर्ल्डमा चाहिँ भित्र पुर्याइदिएको छ क्या। जस्तो हामी इमेजिन गर्थ्यौँ त्यो कुरालाई हामीले हिजो र आजको 2 दिनको ट्रेनिङमा हामीले प्र्याक्टिकल्ली फिल गऱ्यौँ कि त्यो कुराहरू। अनि हामी एकदमै कन्सियस पनि भयौँ, ओ माई गड यस्तो पनि त हुँदो रहेछ। नर्मल्ली पिपुल भनेपछि हामी जे पनि सेक्रिफाइस गर्न सक्ने, तर त्यही कुरा डिसेबल पिपुलहरूको लागि हामीले फ्रेन्डली गर्न नसक्ने। हुन त अब अहिले त अवेरनेसको प्रोग्रामहरू पनि धेरै आइरहेछ, बाल मैत्री हुनुपर्छ भनेको छ, अपाङ्ग मैत्री पर्छ भनेको छ। तर कुन लेभलसम्म चाहिँ हामी अपाङ्ग मैत्री हुने त्यो कुराहरू माथिको लेभलबाट कसरी आइरहेछ, मिडियामा कसरी फोर्स भइरहेछ, अनि विदेशमा कसरी त्यो कुराहरूलाई प्र्याक्टिस भइरहेछ, कसरी उहाँहरूको लाइफ इजी भइरहेछ भन्ने कुराहरू चाहिँ हिजो र आजको उसमा चाहिँ बढी हुन्छ नि रियलिस्टिक वर्ल्डमा चाहिँ हामी बढी नै भित्र छिर्यौँ जस्तो चाहिँ मलाई फिल भयो। अनि यो ट्रेनिङले चाहिँ सायदै हाम्रो आँखा खुलेको हो कि पहिला अब स्ट्रक्चर बनाउँदाखेरि हैन, जस्तो म मेरै आफ्नै विभागको कुरा गर्छु है। अब कमर्सियल बिल्डिङहरू आउँछ, स्कुल आउँछ, मलहरू आउँछ, सबैको नक्सा आउँछ हैन। नक्सा चेक गरिन्छ हामी चाहिँ अब यो भर्खरै 72 सालको भूकम्प गयो नि, स्ट्रक्चर पार्ट मात्रै हेऱ्यो क्या, यो सेफ छ कि छैन, स्ट्रक्चरली सेफ छ कि छैन हैन, एसेसिबिलिटीको हिसाबले हेरेनौँ हैन।
त्यति जाँदैन क्या ध्यान। अनि अब जस्तै अब त्यसको प्लिन्थ लेभल ग्राउन्ड लेभलबाट प्लिन्थ लेभल कति हुनुपर्छ होइन, स्टेप चढ्दाखेरि ऱ्याम्पको जुन ऱ्याम्प त राखिन्छ, ऱ्याम्प ल एउटा ऱ्याम्प राख्ने भन्ने त्यो स्लोपको कुरा थिएन होइन, यो गाइडलाइन्सलाई मजाले हेरिएको थिएन क्या। अनि यी सब कुराहरू चाहिँ फरक पऱ्यो क्या। अनि अब यो पढ्दै गएपछि यो अहिले आजको जुन हामीले यो ट्रेनिङ लियो नि होइन, त्यसपछि चाहिँ अब यी कुराहरू विचार गर्नुपर्ने होइन। अब त्यो ऱ्याम्प भयो, अब ब्रेल ल्याङ्ग्वेज भयो, के हुन्छ होइन सबै कुराहरू। मैले चाहिँ धेरै कुरा चेन्ज पाएँ होइन। जस्तै के कुरा रियलाइज गरेँ होइन, मलाई थाहा छ कि धेरै कुरा होइन, तर पनि मैले चाहिँ रियलाइज गरेको रहन्छु कि थाहा छ त्यो। अब जस्तै सिम्पल कुरा जस्तै ऱ्याम्प राख्यो भने हामीलाई नै, अब म पनि भोलि पर्सि एजमा जाउँला, बुढेसकालमा जाउँला होइन। अनि त्यो टाइममा चाहिँ अब एउटा ऱ्याम्प भयो भने मेरो घरमा अब एन्ट्री दुईवटा छ होइन, एउटामा स्टेयर छ भने एउटा जुन अर्को छ त्यसमा मैले ऱ्याम्प राख्न सक्थेँ नि त, तर मैले त्यहाँ राखेको छैन नि त। हो त्यस्तो कुरा, सिम्पल सानो कुरा। अब मटेरियल्सहरू कस्तो, अब हामी आजकलको जमानामा टाइल एकदम राम्रो बनाउनु पर्छ भने, तर राम्रो सँगसँगै हामीले लाइक सस्टेनेबल पनि सबैलाई हुने खालको गर्नलाई भोलिपर्सि हामीलाई नै गाह्रो हुने खालको नगरिकन त्यसलाई लो कस्टमा नै गर्न सकिन्छ। प्लस डिसेबिलिटी भनेको चाहिँ बाटोमा हिँड्दाखेरि ब्लाइन्ड जो देख्न स्टिक लिएर हिँड्नु भएको हुन्छ उहाँहरू मात्रै होइन होइन, हामी त्यो होचापुटका उहाँहरू पनि हुनुहुन्छ। अब कोही चाहिँ अब जस्तै हेर्दाखेरि नर्मल हुनुहुन्छ तर डिफ हुनुहुन्छ, हामी चाहिँ उहाँहरूलाई केयर गर्दैनौँ। क्राउडमा हिँड्दाखेरि धकेल्दै हिँड्छौँ होइन, कसैको एउटा पार्ट एफेक्ट भएको होला होइन। अब हिँड्दाखेरि को ठिकै त छ भन्ने हिँडिरहेको हुन्छ। हो त्यस्तो कुराहरू केयर गर्नुपर्छ, सानो कुरा जो आफूलाई थाहा छ तर मैले चाहिँ लाइफमा त्यो इम्प्लिमेन्ट गरेको छैन, त्यो चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ है। अब गर्न स्टार्ट गरिहाल्नुपर्छ है भन्ने कुरा चाहिँ यो रियलाइज गरायो मलाई त्यो कुराहरू चाहिँ। पहिला चाहिँ हामीले जे काम गर्दाखेरि पनि भनिन्छ नि नपरिकन केही पनि भोगिँदैन, केही पनि जानिँदैन भनेर, परेर सिकिन्छ भनेर। त्यस्तै यहाँ चाहिँ के फिल भयो भन्दाखेरि हामीलाई त जो अहिलेकोमा पनि हामीलाई त गाह्रो हुन्छ भने अब अलिकति डिसेबिलिटिज भएको मान्छे झन् अझै बढी गाह्रो हुन्छ। त्यो कुरा चाहिँ फिल भएको छ। अब चाहिँ ती चिजहरूलाई पनि हामीले ध्यान आकर्षण गरेर चाहिँ डिजाइनहरू गर्नुपर्छ, उहाँलाई सजिलो हुने गर्दा त्यो सजिलो चाहिँ उहाँलाई मात्र नभएको सबैजना चाहिँ सजिलो हुन्छ भनेको चाहिँ त्यो चाहिँ ज्ञान पाइयो। यो तालिम लिइसकेपछि प्राविधिकहरूले प्रतिबद्धता जनाएका छन् कि अबको दिनमा आआफ्नो ठाउँबाट निर्माण गरिने हरेक भौतिक संरचना सबैका लागि प्रयोग गर्न सकिने बनाउनेछौँ। म जुन विभागमा छु त्यसबाट चाहिँ म चाहिँ हाम्रो यो 69 को यो निर्देशिका छ नि यो कोड होइन, त्यसलाई चाहिँ पब्लिक बिल्डिङमा चाहिँ एटलिस्ट फलो गर्न सक्ने चाहिँ भयो क्या। त्यसमा चाहिँ अब गाइडलाइन, अब यो ट्रेनिङले अलिकति गाइडलाइन्स पनि दियो होइन, अब यसलाई यसरी फलो गर्ने भन्ने चाहिँ भएको छ क्या। आर्किटेक्ट भने म आफ्नो पेसाले होइन, अब मेरो आर्किटेक्टको रोल भनेको एउटा डिजाइन फेजदेखि नै हुन्छ। अब हिजो र आजको जुन ट्रेनिङले चाहिँ मलाई एटलिस्ट म त्यो होला नहोला ठाउँमा छ तर म कागजी रूपमा भए पनि त्यसलाई इम्प्लिमेन्ट गर्न सक्छु। मैले गर्ने मेरो ड्रइङ्सहरूमा, मैले गर्ने स्केचहरूमा त्यो कुराहरू चाहिँ मैले इन्डिकेट गर्न सक्छु। त्यसलाई नै मैले बाहिर ल्याउन सक्छु। एकजनाले नबुझ्दा, दुईजनाले नबुझ्दा एटलिस्ट यो फिल्डमा लागेको म जस्तो अरूहरूले बुझ्नुहुन्छ, हजुर जस्तो अरूहरूले बुझ्नुहुन्छ। एकजनाले बुझ्यो, अर्कोजनाले बुझ्यो भने सायद हामी सोसाइटी अनि ग्लोबल वाइज पनि यसलाई हामीले सम्झाउन सक्छौँ। त्यसपछि हामी कुनै न कुनै फिल्डमा, कुनै न कुनै स्टेप्समा हामी चाहिँ सक्सेस हुन्छौँ जस्तो चाहिँ मलाई लाग्यो। फर्स्टमा त जो अब वृद्ध अब अपाङ्ग मैत्री बनाउने इन्भाइरोमेन्ट आफ्नो नगरपालिकामा आफ्नो वर्क स्पेस त्यो बनाउनुपर्छ। अब यहाँ आएपछि बल्ल थाहा भयो, हिजो हामीले धेरै एक्टिभिटीहरू गऱ्यौँ, आफू पनि डिसेबिलिटी पर्सन भएर मैले रोल प्ले गरेँ। त्यसपछि चाहिँ मैले फिल गरेँ कि मलाई कति कुरामा गाह्रो हुन्छ। सुरुमा त म कन्फिडेन्स छु भन्दा अगाडि बढेँ होइन, अनि जब रियलाइज गरेँ नि अहिले हाम्रो सोसाइटी कस्तो छ, इन्भाइरोमेन्ट कस्तो छ भने, त्यही भएर चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ इन्करेज गर्नुपर्छ अगाडि बढ्न जो लुकेर बस्नुभएको छ। फर्स्टमा इन्करेजमेन्ट प्रोग्रामहरू गर्नु पऱ्यो। सेकेन्डमा जुन हामी गभर्मेन्ट लेभलमा छौँ, हामीले गभर्मेन्टलाई यस्तो अब जे बनाउँदैछ बिल्डिङ्सदेखि लिएर रोडहरूदेखि लिएर सबैलाई त्यो बनाए बापत उहाँ डिसेबल पिपल मात्रै होइन, हामी विदाउट डिसेबिलिटी भएको मान्छेलाई पनि फाइदा नै हुँदो रहेछ। र प्लस त्यसले केही कस्ट म्याक्सिमाइज पनि गर्दैन, त्यही कस्टमा बनाउन सकिन्छ। त्यसरी चाहिँ म आफ्नो गभर्मेन्ट जुन म्युनिसिपालिटीमा गर्दैछु
त्यहाँ चाहिँ रेकमेन्ड गर्न सक्छु, अवेरनेस प्रोग्रामहरू गर्न सक्छु। अब मेरै फ्यामिली मेम्बरमा अब 4 जना हुनुहुन्छ, म 4 जनालाई यस्तो यस्तो भयो भनेर दिएँ भने उहाँले अफिसमा गएर जो उहाँ डिसेबल पर्सन हुन्छ उहाँको अफिसमा उहाँले हेर्ने नजर पनि अलिकति पोजिटिभ होला। अब त्यसपछि उहाँले अरूलाई भन्ला हो त्यसरी नै लाइक सबैलाई फैलाउने ट्राई गर्छु भन्ने सोचेको छु। भूकम्प पछाडिको पुनर्संरचना सबैका लागि पहुँचयुक्त बनाइनुपर्छ भनेर समावेशिताका लागि पहुँचयुक्त परियोजना सुरुवात गरेको र यसबाट पुनर्निर्माण काम गरिरहेका प्राविधिकहरूले बनाउने डिजाइन तथा निर्माण युनिभर्सल डिजाइनको बन्नेमा विश्वस्त छन् साझेदार संस्था CBM का कार्यक्रम अधिकृत कृष्ण गहतराज। खास गभर्मेन्टको अर्थात् सरकारी निकायको क्षमता अभिवृद्धिमा हामीले बढी लक्षित गरेको छौँ, जसले चाहिँ हाम्रो लागि चाहिँ हामी प्रयोगकर्ताहरूको लागि चाहिँ चाहिने आवश्यक भौतिक संरचनाहरू निर्माण गरिदिनु पर्ने, उहाँहरूले कस्तो खालको चाहिँ संरचनाहरू बनाइदिनुपर्छ त, हाम्रो रिक्वायरमेन्ट के हो, हाम्रो आवश्यकता के हो र त्यो आवश्यकता चाहिँ डिजाइनर आर्किटेक्टहरूले चाहिँ कसरी यसलाई चाहिँ फुलफिल गर्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूको विशेष गरेर चाहिँ क्षमता अभिवृद्धिको पार्टबाट चाहिँ हामीले काम गरिराखेको छौँ र परियोजना सञ्चालन भएदेखि अहिलेसम्म आइपुग्दाखेरि यो करिब 3 वर्षको परियोजना हो। अहिले हामी चाहिँ दोस्रो वर्षमा चाहिँ हिँडिरहेका छौँ। यो समयावधिसम्म आइपुग्दाखेरि विशेष गरेर काठमाडौँ महानगरपालिकासँग मिलेर काम गर्ने दौरानमा चाहिँ हामीले धेरै सकारात्मक उपलब्धिहरू चाहिँ प्राप्त गर्ने दिशामा चाहिँ बढी अगाडि बढिरहेको छौँ। जस्तै काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतमा गरिने जति पनि भौतिक निर्माणका चाहिँ संरचनाहरू पुनर्निर्माणका संरचनाहरू छन् त्यसमा चाहिँ यो एक्सेसिबिलिटी फर अल भन्ने अवधारणालाई चाहिँ महत्त्वपूर्ण रूपमा लागू गर्दै गइरहेको छ भने हामीले धेरै सरकारी निकायमा काम गर्ने यो आर्किटेक्ट डिजाइनरहरू इन्जिनियरहरूलाई उहाँहरूलाई विशेष गरेर युनिभर्सल डिजाइन प्रिन्सिपल र एक्सेसिबिलिटी स्ट्यान्डर्डको आधारमा उहाँहरूको क्षमता ज्ञान अभिवृद्धि गर्ने काम गरिरहेका छौँ र यसले चाहिँ हामीलाई के अपेक्षा के आशावादी बनाएको छ भने अब साँच्चीकै हामीले केही न केही यो परियोजनाको चाहिँ अन्तिम समयसम्म आइपुग्दाखेरि चाहिँ उपलब्धि पाउँछौँ भन्ने चाहिँ छ हाम्रो चाहिँ आशा चाहिँ। हाल प्राविधिकहरूलाई दिइरहेको तालिम व्यवहारमा पनि लागू गर्न यस परियोजनाले तालिम प्राप्त प्राविधिक एवं संस्थाहरूसँग समन्वयन गर्दै आइरहेको र केही सकारात्मक परिवर्तनहरू भएको बताउनुहुन्छ परियोजना संयोजक विमल पौडेल। एक्सेसिबिलिटी फर इन्क्लुजन परियोजना सञ्चालन गरेको पनि 1 वर्ष पुगेछ। यो बिचमा हामीले 7-8 वटा तालिमहरू चलाइसक्यौँ। त्यो भनेको टोटल्ली नै नेपाल सरकार, गैर सरकारी निकाय र निजी स्तरमा काम गर्ने सिभिल इन्जिनियर र आर्किटेक्टहरूको लागि लक्षित गरेर तालिमहरू सञ्चालन गरिन्छ। अब कतिपय स्तरमा चाहिँ तालिमका लागि तालिम भन्ने मात्रै कुरा हुन्छ, तर हामीले त्यसलाई त्योभन्दा अलि अगाडि बढ्नका लागि अथवा त्यो कुरालाई चिर्नको लागि चाहिँ 2-3टा स्ट्राटेजी अप्नाएको छौँ। एउटा कुरा त के हो भने अलिकति उहाँहरूसँग अफ इयरमै भनेको कार्यक्रमभन्दा अलि अगाडि नै उहाँहरूको इन्ट्रेस्ट बुझ्ने, उहाँहरूको तालिममा आइसकेपछिको कमिटमेन्टहरूको कुरा बुझेर तालिममा त्यस्ता पार्टिसिपेन्ट्सहरूलाई मात्रै बोलाउने गरेको छौँ भने तालिम पश्चात चाहिँ हामी उहाँहरूलाई खालि तालिम दिएर छोड्दैनौँ। तालिम पछाडि इमेलमा अनि त्यस्तै उहाँहरूको फेसबुकमा कतिपयको फेसबुक आइडीहरू लिएर अनि त्यस्तै फोन नम्बरमा पनि अनिवार्य रूपमा उहाँहरूलाई फलोअपमा रहिरहन्छौँ, जसले गर्दा उहाँहरूले के गरिरहनु भएको छ अथवा त्यो कामहरू गर्दाखेरि एक्सेसिबिलिटीका स्ट्यान्डर्डहरू मिट गर्नको लागि चाहिँ के समस्याहरू आइरहेछन्, त्यसको समाधान गर्न कस्तो खालको उपायहरू अप्नाउनु सकिन्छ जस्ता कुराहरू चाहिँ हामी फोनमा पनि कुरा गरेर बेला बेलामा उहाँहरूलाई झकझकाइराख्छौँ। विशेष गरी यो तालिमबाट हामीले 7-8 वटा तालिम चलाउँदाखेरि हामीलाई 2-3टा कुरा चाहिँ एकदम ठुलो लर्निङको रूपमा हामीले लिएको छौँ। सबैभन्दा पहिलो कुरा त जुन नेपाल सरकारले 2069 सालमा अपाङ्गता भएका व्यक्तिहरूका लागि भौतिक पहुँच तथा सञ्चार सेवा निर्देशिका जारी गर्यो र सबै भौतिक संरचनाहरू बनाउँदाखेरि चाहिँ अनिवार्य रूपमा त्यसलाई लागू गर्न निर्देश गर्यो। त्यो कुरा चाहिँ हरेक तालिमहरूमा उपस्थित हुने 30 देखि 40 जनाको सङ्ख्यामा उपस्थित हुने व्यक्तिहरूमध्ये 1 देखि 2 जनालाई मात्रै मुस्किलले त्यो गाइडलाइनको बारेमा थाहा भएको देखियो भनेपछि अरू सबै प्राविधिकहरू एकदमै अनभिज्ञ भएको थाहा पाइयो। अनि दोस्रो कुरा चाहिँ उहाँहरूले त्यस्तो गाइडलाइन हातमा पाउँदा चाहिँ निकै नै खुसी भएको, यस्तो किसिमको गाइडलाइन हामीले पहिले पाएको भए हामीले धेरै काम गर्न सक्थ्यौँ। अबको दिनहरूमा चाहिँ
यो गाइडलाइन अनुसार गर्न सक्छौँ भन्ने कुरा पाएको छौँ भने अब अर्को जस्तै हामीले प्राविधिकहरूलाई बोलाउँदाखेरि अर्को पाएको कुरा चाहिँ उहाँहरूसँग भित्र ज्ञान चाहिँ धेरै छ, उहाँलाई गरौँ भन्ने चाहिँ लाग्छ। तर कतिपय यस्तामा चाहिँ विभिन्न निकायहरूको बिचमा हुने समन्वयको अभावले अनि त्यस्तै डिसिजन मेकर्सहरू एडमिनिस्ट्रेटरहरू पनि सचेत नभएको कारणले गर्दाखेरि उहाँहरूले जान्दै पनि अथवा उहाँहरूले सिकिसकेपछि यहाँबाट तालिम लिएर गइसकेपछि पनि आफ्नो काममा चाहिँ ठ्याक्कै कार्यान्वयन गर्न नसकिरहेको अलि अप्ठ्यारो फिल गरिरहेको चाहिँ हामीले यो चाहिँ हाम्रो फलोअपबाट पनि प्राप्त भएको